Okay students, यो हेरौं some standard results on integrations. के standard resultsहरु छन्। फर्स्ट मा मानौ इंटीग्रेसन छ, कुनै फंक्शन छ fx, है fx को इंटीग्रेसन गर्नु छ dx को x को रेस्पेक्ट मा। मानौ यो के हो, इंटीग्रेसन अफ fx विथ रेस्पेक्ट टु x। अब यो इंटीग्रेसनलाई यदि डेरिभेटिभ गर्दिने रे त के हुन्छ होला। इंटीग्रेसन छ अनि फेरि डेरिभेटिभ छ, त्यसको रिजल्ट हुन्छ जस्ट fx। मतलब के बुझ, यो डेरिभेटिभ र यो एन्टी डेरिभेटिभ एक अर्कालाई क्यान्सल गर्छ, किन एन्टी प्रोसेस हो। एन्टी डेरिभेटिभ बाहिर डेरिभेटिभ छ, त यो दुईटै एक अर्कालाई क्यान्सल गर्छ, यो fx जस्ताको त्यस्तै आउँछ। रिजल्ट 1 यो सम्झिने। 2 नम्बर मानौ इंटीग्रेसन भित्र कुनै कन्स्टेन्ट छ k अनि k इन्टु कुनै फंक्शन छ fx अनि इंटीग्रेसन x को रेस्पेक्टमा छ। हेर है, फंक्शन x को छ त इंटीग्रेसन x को रेस्पेक्टमा हुन्छ। जुन भेरिएबल को फंक्शन छ त्यही भेरिएबल को रेस्पेक्टमा इंटीग्रेसन हुन्छ। जस्तै मानौ फंक्शन कसको छ, t को, त d सँग t हुनुपर्छ नि। t को फंक्शन छ त t को रेस्पेक्टमा इंटीग्रेसन हुन्छ। y को फंक्शन छ त y को रेस्पेक्टमा इंटीग्रेसन हुन्छ। यस्तो कहिले पनि हुँदैन कि यहाँ फंक्शन t को छ इंटीग्रेसन x को रेस्पेक्टमा भइहाल्छ, त्यो हैन। जसको फंक्शन हो, जुन भेरिएबल को फंक्शन हो त्यही भेरिएबल को रेस्पेक्टमा इंटीग्रेसन हुन्छ। t छ त dt हुन्छ, y छ त dy हुन्छ। ओके, त मानौ इंटीग्रेसन भित्र कुनै कन्स्टेन्ट छ, एउटा फंक्शन छ, त के भन्छ, यो कन्स्टेन्ट सिधै इंटीग्रेसन भन्दा बाहिर आइहाल्छ। यो इंटीग्रेसन को साइन भित्र छ, यो बाहिर आइहाल्छ। यो कन्स्टेन्टलाई बाहिर निकाल्दिने अनि इंटीग्रेसन कसको गर्ने त fx को। यो कन्स्टेन्ट बाहिर आइहाल्छ। जस्तै डेरिभेटिभमा पनि थाहा छ हामीलाई कि कुनै डेरिभेटिभ भित्र मानौ कन्स्टेन्ट आयो, त कन्स्टेन्ट एक्लै आयो भने त 0 भइहाल्छ, तर कुनै फंक्शनसँग आयो भने त्यो कन्स्टेन्ट बाहिर आइहाल्थ्यो। यहाँ पनि त्यस्तै हुन्छ, कन्स्टेन्टलाई बाहिर निकाल्दिने। ठीक छ। 3 नम्बरमा के छ, मानौ कुनै फंक्शन यस्तो टाइपको छ, fx छ एउटा फंक्शन प्लस माइनस अर्को फंक्शन gx छ। इंटीग्रेसन यो एन्टी डेरिभेटिभ भनौं न, साइन अफ इंटीग्रेसन भित्र fx प्लस gx छ अथवा fx माइनस gx छ। fx के हो, फंक्शन अफ x, gx के हो, अनदर फंक्शन अफ x। बीचमा प्लस होस् चाहे माइनस होस्, इन्टु हैन, डिभाइड हैन, ओन्ली प्लस और ओन्ली माइनस। अनि यो फंक्शन को इंटीग्रेसन गर्नु छ कसको रेस्पेक्टमा, x को रेस्पेक्टमा। यो इंटीग्रेसन को साइन सँग dx आइहाल्छ, यो छैन भने यो मिनिङलेस भइहाल्छ। यसले के बताउँछ कि यसको इंटीग्रेसन गर्नु छ x को रेस्पेक्टमा। त सिम्पल सम रुल अप्लाई गर्दिने। मतलब यो जुन इंटीग्रेसन छ नि दुईटैको हुन्छ, यसको पनि इंटीग्रेसन गर्ने र यसको पनि इंटीग्रेसन गर्ने। भनेपछि यो जुन साइन छ यसलाई छुट्याउन सकिन्छ, यसको लागि र यसको लागि। मतलब यसरी लेख्ने, साइन अफ इंटीग्रेसन fx अनि यो dx यताबाट मल्टिप्लाई भएर आउँछ, यहाँ dx प्लस छ भने प्लस, माइनस छ भने माइनस, अनि फेरि इंटीग्रेसन को साइन अनि फेरि कसको इंटीग्रेसन, gx को, के को रेस्पेक्टमा, x को रेस्पेक्टमा। बुझ्यौ नि, dx यताबाट आउँछ, यो इंटीग्रेसन यताबाट आउँछ, यो साइन। त इंटीग्रेसन अफ fx विथ रेस्पेक्ट टु x प्लस और माइनस इंटीग्रेसन अफ gx विथ रेस्पेक्ट टु x। त यो स्ट्यान्डर्ड रिजल्ट हो। यसलाई कसरी युज गर्ने त के एक्जाम्पल देखाउँछु। ओके, 4 नम्बरमा मानौ इंटीग्रेसन छ र dx मात्रै दिएको छ। इंटीग्रेसन को साइन छ र dx मात्रै छ, त्यसको मतलब के हो, यसको मतलब अरु केही हैन। यसले भनेको छ व्हाट इज द इंटीग्रेसन अफ 1 विथ रेस्पेक्ट टु x। केही छैन भने 1 बुझ्ने, व्हाट इज द इंटीग्रेसन अफ 1 विथ रेस्पेक्ट टु x। त थाहै छ 1 को इंटीग्रेसन के हुन्छ, थाहा छैन त डेरिभेटिभबाट सम्झ। कुन फंक्शन को डेरिभेटिभ 1 हुन्छ, x को। तो x को डेरिवेटिव 1 हो तो 1 को इंटीग्रेशन x हो।
ठिक छ, मानौ यो फर्मुला बिर्सिहाल्यो, यो 1 को इन्टिग्रेसन थाहा छैन, त्यसले यसरी बुझ्ने 1 भनेको के हो थाहा छ, x पावर 0 हो, x पावर 0 फर्मुला अप्लाई गरिदेऊ, 0 मा 1 जोड, 0 मा 1 जोड त 1, त x पावर 1 आयो कि नै, 1 आयो, डिभाइड बाई 1 भनेपछि x त आयो नि, त 1 को इन्टिग्रेसन सम्झिने x हुन्छ है, 1 को इन्टिग्रेसन x हुन्छ, अथवा इन्टिग्रेसनको साइन छ dx मात्रै छ त के भइहाल्छ, यही x आउँछ यसको आन्सरमा, इंटीग्रेशन of 1 with respect to x is x। यदि कसैले सोध्छ इंटीग्रेशन of 1 with respect to y त के भन्ने, x को रेस्पेक्ट में छ त x आउँछ, y को रेस्पेक्ट में छ भने y आउँछ स्टुडेन्ट है, ख्याल गर्ने। 1 को इंटीग्रेशन x को रेस्पेक्ट में x हुन्छ भने 1 को इंटीग्रेशन y को रेस्पेक्ट में y हुन्छ। त्यसैगरी मानौ 1 को इंटीग्रेशन थीटा को रेस्पेक्ट में सोध्यो, 1 को इंटीग्रेशन थीटा को रेस्पेक्ट में यानी डी थीटा, त थीटा किनकि थीटा को डेरिवेटिभ थीटा को रेस्पेक्ट में 1 हुन्छ, y को डेरिवेटिभ y को रेस्पेक्ट में 1 हुन्छ, x को डेरिवेटिभ x को रेस्पेक्ट में 1 हुन्छ, त्यही हो। मानौ कसैले सोध्छ 1 को इंटीग्रेशन z को रेस्पेक्ट में बताऊ त के भन्ने, z प्लस c, ठीक छ। ओके, के एक्जाम्पल्स हेरौँ। यो पार्ट पनि 11 र 12 दुईटै क्लासको लागि है, यो 11 र 12 दुईटैको लागि हो। के एक्जाम्पल, जस्तै मानौ एउटा फंक्सन छ 3x पावर 5 को इंटीग्रेशन गर्नु छ, व्हाट इज द एंटी डेरिवेटिव अफ 3x पावर 5 with respect to x। तेरा 3 के हो कांस्टेंट, पहले यसलाई बाहिर निकाल्दिने, इंटीग्रेशन को साइन जस्ताको त्यस्तै x पावर 5 अनि dx, 3 बाहिर आयो। अब यसलाई एंटी डेरिवेटिभ गर्ने, अब फर्मुला अप्लाई गर्दियो, पावर रुल, x को पावरमा कति छ 5, त 5 मा 1 जोड 6 डिवाइड बाई कति 6 अनि प्लस c। यो स्टेपबाट यो स्टेपमा कसरी आयो त, फर्मुला युज गरेर, पावर में के 5, 5 प्लस 1 6 डिवाइड बाई 6, 3 को 3, 3 टू 6, त्यसको आंसर कति आयो x पावर 6 डिवाइड बाई 2 प्लस c। क्लियर। एक्जाम्पल 1। एक्जाम्पल 2, मानौ यस्तो छ, मानौ यहाँनिर छ यस्तो x प्लस 1 को इंटीग्रेशन, ध्यान देऊ। अब इंटीग्रेशन भित्र दुईटा फंक्शन छ, एउटा x छ एउटा 1 छ, बीचमा प्लस छ, त हामीले के गर्छौं, पहिला छुट्याउँछौं, दुईटैको इंटीग्रेशन गर्छौं, त इंटीग्रेशन अफ x विथ रेस्पेक्ट टु x प्लस इंटीग्रेशन अफ 1 विथ रेस्पेक्ट टु x, बुझ्यो नि। x को इंटीग्रेशन dx यताबाट आउँछ, प्लस को प्लस 1 को इंटीग्रेशन dx यताबाट आउँछ। अब कुन फर्मुला युज गर्ने, त x को पावर में कति छ 1, त पावर रुल, पावर में 1 छ 1 जोड, त 1 मा 1 जोड 2x पावर 2 डिवाइड बाई 2 प्लस 1 को इंटीग्रेशन x, एउटा कांस्टेंट, दुईटा कांस्टेंट थप्ने होइन, यो होइन कि यसको लागि एउटा c थप्ने यसको लागि एउटा c थप्ने, सबैको लागि एउटै c थप्ने, बुझ्यो। त्यसको इंटीग्रेशन x² बाई 2 प्लस x प्लस c। अर्को एक्जाम्पल 3 नंबर, मानौ इंटीग्रेशन गर्नु छ, इंटीग्रेशन गर्नु छ 2x² प्लस 4x माइनस 5, ल यसको इंटीग्रेशन गर्नु छ, त सिंपल कतिवटा फंक्शन छ 1 2 3, तीनटा फंक्शन को बीच में के छ प्लस छ माइनस छ, त यसलाई छुट्याइदेऊ। कसरी छुट्याउने, त सिंपल एंटी डेरिवेटिव कसको 2x² अनि विथ रेस्पेक्ट टु dx प्लस इंटीग्रेशन अफ 4x विथ रेस्पेक्ट टु x माइनस इंटीग्रेशन अफ 5 विथ रेस्पेक्ट टु x, यसको इंटीग्रेशन यसको इंटीग्रेशन यसको इंटीग्रेशन, यो dx यता आउँछ यता आउँछ यता आउँछ, सम रुल, यसमा हामीले कुन रुल अप्लाई गर्यौं, सम रुल। अब हेर्यौ 2 के हो कांस्टेंट, यो बाहिर जान्छ,
इंटीग्रेसन भित्र के बच्छ एक्स स्क्वायर अहिले हामीले इंटीग्रेसन गरेको छैन है मतलब फर्मुला अप्लाई गरेनौं 2 ले जस्ट बाहिर निकाल्दियौ प्लस 4 कांस्टेंट हो बाहिर गयो के बच्छ x dx 5 कांस्टेंट हो बाहिर गयो अनि 1 बच्छ dx बुझ्यौ अब फर्मुला अप्लाई गर x को पावरमा 2 छ पावर रुल 2 + 1 3 डिवाइड बाइ 3 x को पावरमा के छ 1 त कति हुन्छ 1 + 1 2 x स्क्वायर बाइ 2 माइनस 1 को इंटीग्रेसन x प्लस c त्यसको आन्सर के आयो 2x³ बाइ 3 प्लस 2x स्क्वायर माइनस 5x प्लस c यो आन्सर भयो नोट लेखिदिन्छु जस्तै मानौ 1 को इंटीग्रेसन त थाहै छ x हुन्छ यदि डाइरेक्ट लेख्नु छ कि 5 को इंटीग्रेसन के हुन्छ त सिम्पल 5x बुझिरहेछौ नि 5 को इंटीग्रेसन 5x किन 5 बाहिर जान्छ 1 बच्छ 1 को इंटीग्रेसन x कसैले सोध्छ कि 7 को इंटीग्रेसन के हुन्छ x को रेस्पेक्टमा त 7x बुझ्यौ डाइरेक्ट त्यही छ यहाँनिर हामीले डाइरेक्ट यो स्टेपबाट यो स्टेप लेख्न सक्छौं यो स्टेप 5 बाहिर पनि आउँछ 1 को x भइहाल्छ त सिधै 5 को इंटीग्रेसन 5x र यो स्टेपबाट हामी डाइरेक्ट यो स्टेप पनि लेख्न सक्छौं त अहिले हामी त इंटीग्रेसन सिक्दै छौं त्यही भएर हरेक स्टेप देखाउने कोसिस गर्ने क्लियर छ ओके अरु एउटा एक्जाम्पल हेरौं सजिलो एक्जाम्पल एक्जाम्पल नम्बर 3 भयो एक्जाम्पल 4 हेरौं इंटीग्रेसन अफ मानौ इंटीग्रेसन गर्नु छ 2 * √x प्लस 5 प्लस 5/x dx यसको इंटीग्रेसन के हुन्छ सिम्पल पहिला इंटीग्रेसनलाई छुट्याइदिउँ 2 √x dx प्लस इंटीग्रेसन अफ 5/x dx यसको इंटीग्रेसन प्लस यसको इंटीग्रेसन 2 कांस्टेंट हो √x भनेको कति हो x पावर 1/2 dx 5 कांस्टेंट हो बाहिर आयो तर 1/x लाई के लेख्ने 1/x नै लेख्ने यो हैन कि x पावर -1 लेखिदिने अनि पावर रुल अप्लाई गर्दिने थाहा छ नि x पावर -1 मा पावर रुल युज हुँदैन अब कुन नियम युज गर्ने त सिम्पल पावर रुल पावरमा 1/2 छ 1/2 मा 1 जोड त्यसैले डिवाइड गर्दियौ ठीक अनि 1/x को इंटीग्रेसन के हुन्छ नेचुरल लग अफ x मोडुलस x लेखे पनि हुन्छ नलेखे पनि हुन्छ 1/x को इंटीग्रेसन नेचुरल लग अफ x 5 को 5 त यसको आन्सर आयो यो 3/2 यो 3/2 3/2 2 माथि जान्छ त्यो हुन्छ 4/3 अनि x को पावरमा 3/2 प्लस 5 into natural log of x plus c and that is answer. I hope तिमीले बुझेको लागि एकदम सिम्पल एक्जाम्पलहरु मैले गरेको छु अब बाँकी कुराहरु नेक्स्ट पार्टमा गर्छौं यसमा यति राखौं